जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान। नेपाली कंग्रेसका सांसद शर्माद्वारा सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग। अनुसन्धानको प्रक्रियालाई सहज बनाउन राजीनामा दिनुपर्ने सांसद शर्माको भनाई। प्रतिपक्षी नेकपा एमालेद्वारा सुन प्रकरणमा निष्पक्ष छानबिन गर्न माग। सरकारमै रहेका दलहरूका नेताहरूको संलग्नता बिना भन्सारबाट सुन पास गर्न असम्भव हुने उल्लेख। अल्जेरियाको जंगलमा लागेको डढेलो 3 दिनपछि नियन्त्रणमा। डढेलोमा परि 34 जनाको मृत्यु, 193 जना घाइते। र फिफा महिला विश्वकप फुटबलमा जाम्बियालाई हराउँदै स्पेन जित निकाल्न सफल। स्पेनद्वारा जाम्बिया 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ इटालीले प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा आज इटालीको रोममा आयोजना गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान गर्नुभयो। आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भए लगतै व्यतिथि नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवन स्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्वपूर्ण कामको थालनी गरेको उहाँले बताउनुभयो। उहाँले सरकारको यो काममा सबैको साथ पाउने विश्वास व्यक्त गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र संगठित अपराधका रूपमा काम भएको देखिएकाले सरकारले कड़ा कदम चालेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले ललिता निवास प्रकरणको छानबिनबाट राज्यको सम्पत्ति व्यक्तिमा लैजाने अपराधको अन्त्य गर्ने क्रम सुरु भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले जनताले लामो समयदेखि शास्ति बेहोर्दै आएको राहदानी तथा सवारी चालक अनुमति पत्र प्राप्तिमा सहजीकरण गरिएको जानकारी दिँदै अर्थतन्त्रमा देखिएको डरलाग्दो अवस्थालाई पनि सही ट्र्याकमा ल्याइएको बताउनुभयो। नेपाली कंग्रेसका सांसद सुनिल शर्माले सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद शर्माले सुन प्रकरणमा भरिया मात्रै पक्राउ गरेको र मुख्य दोषीलाई पक्राउ गर्न नसकेको अवस्थामा अनुसन्धानको प्रक्रियालाई सहज बनाउन गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताउनु भएको हो। उहाँले यसअघि पनि विभिन्न प्रकरणमा नाम जोडिएपछि राजीनामा दिने गरेको स्मरण गर्दै अहिले उक्त प्रकरणलाई निष्कर्षमा पुर्याउन राजीनामा दिएर सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। शर्माले सुन प्रकरण नेपाली जनतासँगको प्रश्न भएकोले गाउँको भरियालाई मात्र पक्राउ गरेर नाइकेलाई भगाउने प्रयास गरी सदनमा आमरण अनसन बस्ने बताउनुभयो। यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्रियौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय, यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। 2 छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो। यो नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो
क्विन्टल सुन चाहिँ अरबौँ रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्र्न नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र दुईजना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै उहाँले समय तोकेर नै सरकारले सुन प्रकरणको मुख्य नायकलाई पक्राउ गर्न सक्नुपर्ने जिकिर गर्नुभयो। प्रतिपक्षी नेकपा एमाले सुन प्रकरणमा निष्पक्ष छानबिनको माग गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको एमाले संसदीय दलको बैठकले सरकारका मन्त्री र सरकारमा रहेका दलका नेताहरूको संलग्नता बिना भन्सारबाट सुन पास गर्न असम्भव हुने भन्दै निष्पक्ष छानबिनको माग गरेको हो। बैठकपछि एमाले सांसद रघुजी पन्तले पटक पटक सुन आएको खबर प्रकाशित भएको अवस्थामा गम्भीरतापूर्वक गहिराईमा पुगेर छानबिन गर्न माग गरेको जानकारी दिनुभयो। उहाँले भरियालाई मात्रै नभई सुन ल्याउने मुख्य व्यक्तिलाई पक्राउ गरेर सुन ल्याउने काममा सघाउनेलाई कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको लामो समय हुँदा पनि सरकारले केही काम गर्न नसकेको बैठकको ठहर रहेको जिकिर गर्नुभयो। हाम्रो ध्यान चाहिँ यो कुन प्रकारले सुन पक्राउ परेको छ र त्यो त पछिल्लो भयो, त्योभन्दा अगाडि नै पटक पटक त्यही कम्पनीको नाममा आएको कुराहरू बाहिर प्रकाशमा आएको छ र त्यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ र त्यसको गहिराईसम्म पुगेर त्यो भरियालाई त्यो बिचरा कम्पनी खोली केही नबुझेको केटाहरूले मात्र होइन, त्यो सुन ल्याउने मुख्य मान्छेको हो, त्यसको जडसम्म पुग्नुपर्छ। त्यसलाई चाहिँ पक्राउ गरेर यो सुन तस्करीको प्रक्रियामा जो सामेल छ तिनीहरूले कारवाही गर्नुपर्छ। त्यसको लागि हामी जोरदार आवाज उठाउँछौँ र यो काम चाहिँ नगर्ने अब यत्रो दिन भइसक्यो, त्यही तिनीहरूलाई त्यही कम्पनीका मालिकहरू वा कम्पनीको त्यो विचार दर्ता गर्नेहरूलाई बाहेकहरू त्यसको पछाडिको को हो त्यो मान्छे भन्ने पत्ता लगाउन सरकारले सकेका छैन। अनि खालि मन्त्रीहरू चाहिँ ठुल्ठुलो कुरा गर्दै हिँड्ने त्यो चाहिँ भएन। दोषी चाहिँ पत्ता लाग्नु पऱ्यो, दोषी जो हो त्यसलाई चाहिँ जनता समक्ष ल्याउनु पर्यो र कानुनी कारवाही गर्नु पर्यो। त्यसको लागि हामीले जोरदार आवाज उठाउँछौँ। बैठकले सुन प्रकरणको नैतिक जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने निष्कर्ष पनि निकालेको छ। नेकपा माओवादी केन्द्र आगामी साउन 17 गते बस्ने केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। बुधबार पार्टी कार्यालय पेरिस टाढामा बसेको माओवादी पदाधिकारीको बैठकमा केन्द्रीय समिति बैठकको एजेन्डाका बारेमा छलफल भएको हो। पार्टीका कार्यवाहक अध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा केन्द्रीय समिति बैठकको सम्भावित एजेन्डाका बारेमा छलफल भएको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। निरन्तर पदाधिकारी बैठक बसेर केन्द्रीय समितिको प्रारम्भिक एजेन्डा तय गर्ने उहाँले बताउनुभयो। अध्यक्ष भएकी बेला हामीले एउटा मिटिङ गरेका थियौँ, केन्द्रीय पदाधिकारीको मिटिङ। उहाँ इटाली जानुहुन्थ्यो पहिलो, त्यसै दिन बिहान उहाँले के भन्नु, म 5 दिन बाहिर जान्छु, यो केन्द्रीय कमिटीको बैठक 17 गतेदेखि हुँदैछ, यो 17 गतेको बैठकको प्रारम्भिक एजेन्डा तपाईँ तयार गर्नुहोस्। विशेष गरेर सबै पदाधिकारीहरू र महासचिवले यसको इन्स्ट्रक्सन दिनु भन्नुभएको थियो। त्यसैको मिटिङ हो आज। हामी अरू मिटिङ गरेनौँ, आजको मिटिङ त्यसैकोलाई मिटिङ गरे हो। अब केन्द्रीय कमिटीको मिटिङ कसरी प्रभावकारी बनाउने भन्ने विषयमा बस्यौँ। आज सबै कामहरूले संक्षिप्त कुरा राख्नु हो। पदाधिकारी मध्येमा 2टा उपाध्यक्ष महासचिव बाँकी छ, त्यो भरे 4 बजे फेरि बस्छ। त्यसकारण मिटिङ चाहिँ कन्टिन्यू निरन्तर अगाडि बढिरहेको छ। केन्द्रीय समिति बैठकमा पार्टीको 2 महिने अभियानको समीक्षा प्रतिवेदन तथा स्थानीय प्रदेश र केन्द्रीय चुनावको समीक्षा लगायतमा छलफल गर्ने माओवादीको तयारी रहेको छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचार छानबिन गर्न खोज्दा अवरोध नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद पौडेलले भ्रष्टाचारका विषयमा यसअघि दिउँसै रात पार्न खोजिएको तर अहिले अनुसन्धान अघि बढाउँदा विरोधका स्वर सुनिन थालेको भन्दै भ्रष्टाचार छानबिन गर्दा टाउको दुखाउन जरुरी नरहेको बताउनु भएको हो। पौडेलले अनुसन्धान गर्दा कसैको पनि अनुहार हेर्न जरुरी नभएको र सरकार अघि बढ्न सबैले साथ दिनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार प्रकरणलाई अघि बढाएकोमा सरकारलाई धन्यवाद समेत दिनुभयो। यो सदनमा विभिन्न विषयहरू उठेका छन् र आज सरकारको जिम्मेवारी सम्हाल्दै रहनुभएका गृहमन्त्री र अर्थमन्त्रीको बारेमा पनि केही प्रश्नहरू उठे। म आफू तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हामीले हेरेका छैनौँ र छानबिन गर्नु पर्दैन? सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न नेपाल पक्ष भएर उभिएको हामीले हेरेका छैनौँ र हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन? आज सरकारले अलिअलि केही प्रश्नहरू, केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर, विरोध जनाएर, असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरोलाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ। त्यसकारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नहेर्नु जुनसुकै दलको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यही प्रसङ्गमा म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरब भन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। माछो ठुलो सानुको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्यहरू खुसी हुनुपर्ने हो नि, मान्यजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारबाही गर्दाखेरि त। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। सरकारले गरेका राम्रा कामलाई समर्थन गर्न उहाँले आग्रह समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन प्रकरणलाई निष्कर्षमा पुर्याउन नसके वर्तमान सरकारको दिनगन्ती सुरु हुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा लामिछानेले भुटानी शरणार्थी ललिता निवास जस्ता प्रकरणलाई निष्कर्षमा पुर्याउन नसकेको अवस्थामा सुन प्रकरणलाई निष्कर्षमा पुर्याउन नसके सरकारको दिनगन्ती सुरु हुने बताउनु भएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणमा सरकारले गरेको प्रयासलाई रासपाले गरेको समर्थन फाइदाका रूपमा नलिन समेत सुझाव दिनुभयो। लामिछानेले सुन तस्करी सेटिङमा भइरहेको आरोप लगाउँदै यस विषयमा गृह मन्त्रीले सदनमा चित्त बुझ्दो जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले सुन प्रकरणमा कर्मचारीहरूमाथि अनुसन्धान गर्नुपर्नेमा सरुवा मात्र गरेको भन्दै आपत्ति जनाउनुभयो। सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई
तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि काम गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजो लिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। त्यस्तै बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुन प्रकरणमा अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। उहाँले विदेशीले सूचना दिएपछि यो काण्ड बाहिर आएको भन्दै उहाँले भरिया बोकेर तस्कर जोगाउने काम नगर्न सरकारको ध्यानकर्षण गराउनुभयो। प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई
देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस्। यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढायोस् भन्ने म आग्रह गर्न चाहन्छु। लिङ्गदेनले सुन प्रकरणमा अहिलेसम्म भएका अनुसन्धान चित्त बुझ्दो नरहेको पनि बताउनुभयो। लघु वित्तीय संस्थाहरूले ज्याजती गरेको भन्दै संसद भवन घेराउ गर्न खोज्ने केही आन्दोलनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लघु वित्तीय संस्थाहरूले गरिब जनताहरूलाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघु वित्तीय संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा संसद भवन घेराउ गर्न खोज्दा केही आन्दोलनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नवसामन्तीको रूपमा स्थापित लघु वित्तीय संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिबी किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सार्दै देशभरका लघु वित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। एक रिपोर्ट। लघु वित्त पीडितहरूले आज काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। लघु वित्तीय संस्था विरुद्धको संघर्ष समिति गठन गरी पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। आज बिहान माइतीघर मण्डलामा भेला भई संसद भवन घेराउ गर्न पुगेका उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लघु वित्त संस्था खारेज हुनुपर्ने लगायतका विभिन्न 5 बुँदे माग अघि सारेका छन्। हामी ब्याङ्कको पैसा लियौँ तर सर ब्याङ्कको पैसा लिएर हामीले कालिका ब्याङ्कबाट निकाल्यौँ, फरवारमा तिर्यौँ, फरवारमा निकाल्यौँ, आशामा तिर्यौँ, आशामा निकाल्यौँ, मुक्तिनाथमा तिर्यौँ, मुक्तिनाथबाट निकाल्यौँ के भन्छ नेपाल सेवा विकास ब्याङ्कमा तिर्यौँ, नेपाल सेवा विकास ब्याङ्कबाट निकाल्यौँ, निर्धनलाई तिर्यौँ। माइतीघरबाट बानेश्वरतर्फ अघि बढ्ने क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा केही बेर आन्दोलनकारी र प्रहरी बीच घम्साघम्सी समेत भएको थियो भने केही आन्दोलनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। आन्दोलनमा सहभागीहरूले लघुवित्तका कारण आफूहरू पीडित भएको भन्दै सरकारले समस्या समाधान गर्नुपर्ने माग गरेका थिए। माग सम्बोधनका लागि दबाब दिने उद्देश्यले प्रदर्शन गर्नुपरेको उनीहरूको भनाइ छ। पीडितहरूले लघुवित्तलाई खारेज गर्नुपर्ने, सामासहित ब्याज मिनाहा गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने र ऋण उठाउने क्रममा आफूहरूमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको पनि माग गरेका छन्। बाँकी त के गर्न सक्यौँ, राज्यले अहिलेसम्म हेरेको छैन। हामीले दिदीबहिनीको चुलो दिदीबहिनीलाई मर्नेबाट बचाइएको छ। दिदीबहिनीलाई न्याय दिनु पर्यो सरकार भनेर हामीले माग गरेको हो। सरकार हिसाब किताब गराइदियो। दिदीबहिनी लुटिएको हुनुहुन्छ। दिदीबहिनीले यदि गल्ती गर्नुभएको छ भने आएर हेर्नु पर्यो राज्यले। यदि उनीहरूले गल्ती गरेर लुटेको छ भने उनीहरूलाई सजाय हुनु पर्यो। पहिलो नम्बर यो देशबाट लघुवित्त संस्था खारिज हुनैपर्छ। जबसम्म यो लघुवित्त खारिज हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन। नव सामन्तीहरूको रूपमा स्थापित लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्ने विभिन्न 5 बुँदे माग अघि सार्दै देशभरका लघुवित्त पीडितहरूले काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेका छन्। सरकारले समस्या समाधान गर्नुपर्ने माग उनीहरूको रहेको छ। उनीहरूले आफ्ना माग पूरा नभएसम्म घर नफर्किने जनाएका छन्। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। बाँकेको नैरनापुर गाउँपालिका 5
भगवानपुर घाट स्थित राप्ती नदीको बंगालोमा फँसेका 26 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। 81 नदीको बहाव बढेपछि फँसेका 26 जनाको मंगलबार साँझ उद्धार गरिएको सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक दिलकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार नरैनापुर गाउँपालिकाकै मटहिया, नवाजी गाउँ, जामुनी र गंगापुरका स्थानीय बासिन्दाहरू भारतको जमुनाहा बजारबाट नेपाल फर्कने क्रममा 81 नदीको बहाव बढेपछि भंगोलमा फँसेका थिए। सशस्त्र प्रहरी बल बाँके र गंगापुरबाट विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरीको टोलीद्वारा उनीहरूको सकुशल उद्धार गरेको हो। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले नेपालमै पहिलो पटक देशभर कर्निया अर्थात आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले चालू आर्थिक वर्ष 2080-81 को बजेटमा व्यवस्था गरेर आँखाको नानी प्रत्यारोपण अपरेसन निशुल्क गर्ने नयाँ कार्यक्रम मार्फत व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो कार्यक्रम लागू गर्ने 7 वटा प्रदेश मध्ये लुम्बिनी पहिलो हो। आँखाको ज्योति गुमाएर अन्धोपन भएकाहरूलाई सोही अवस्थामा बसिरहन नपरोस् भनेर यो कार्यक्रम ल्याइएको स्वास्थ्य मन्त्री राजु खनालले बताउनुभयो। कार्यविधि तयार गरेर यो कार्यक्रम अब लागू गरिने स्वास्थ्य मन्त्री खनालको भनाइरहेको छ। मन्त्रालयले ल्याएको नयाँ कार्यक्रम कार्यान्वयनका लागि कार्यविधि बनाउने प्रक्रिया सुरु भइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आँखाको नानी प्रत्यारोपणका लागि बिरामीलाई रकम उपलब्ध गराउने नभई अस्पतालसँग सहकार्य गरेर अस्पतालकै खातामा रकम शोध भर्ना गर्ने गरी कार्यविधि तयार हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। विभिन्न कारणले आँखाको ज्योति गुमाउन पुगेकाहरूका लागि यो कार्यक्रम निकै महत्वपूर्ण हुने विश्वास मन्त्रालयको रहेको स्वास्थ्य सचिव डाक्टर जनार्दन पन्थीले बताउनुभयो। लुम्बिनी प्रदेशमा आँखाको ज्योति गुमाएका धेरै मानिस रकम अभावका कारण समस्यामा रहेका छन्। बाँके जिल्लामा गत आर्थिक वर्ष 2079-80 मा 32 जना सर्वसाधारणको पानीमा डुबेर मृत्यु भएको छ। जिल्लामा रहेका नाला, पोखरी, ताल तलैया, नदी तथा अन्य क्रियाकलाप गर्दा 32 जना सर्वसाधारणको गत आर्थिक वर्षमा पानीमा डुबेर मृत्यु भएको बाँकेका प्रहरी प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। आर्थिक वर्ष 2078-79 मा त्यसरी पानीमा डुबेर मृत्यु हुनेको संख्या 34 रहेको उहाँले जानकारी दिनुभयो। जिल्ला विपद व्यवस्थापन समिति बाँकेको आयोजनामा नेपालगञ्जमा डुबेर हुने मृत्यु रोकथाम दिवस कार्यक्रम प्रमुख जिल्ला अधिकारी आचार्यले उक्त कुराको जानकारी दिनुभएको हो। उहाँले वर्षेनी पानीमा डुबेर अकालमा मृत्युवरण गर्नेको संख्या ठूलो रहेकाले सबैले सजगता अपनाउनु पर्ने बताउनुभयो। बाँकेमा पहिलो पटक मनाइएको डुबेर हुने मृत्यु रोकथाम दिवसमा प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको अध्यक्षतामा एवं नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक प्रमुख कामरुद्दिन राईको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। कार्यक्रममा डुबेर हुने मृत्यु दर वर्षेनी बढ्दै गइरहेको भन्दै सावधानी र सतर्कता अपनाउनु पर्नेमा सहभागीहरूले जोड दिएका थिए। बाँकेका 8 वटा पालिकाका न्यायिक समितिमा गत आर्थिक वर्षमा 1053 वटा उजुरी दर्ता भएका छन्। 8 पालिका मध्ये सबैभन्दा बढी खजुरा गाउँपालिकाको न्यायिक समितिमा 449 उजुरी दर्ता भएको छ। त्यसैगरी बैजनाथमा 280, कोहलपुरमा 179, नरैनापुरमा 40, जानकीमा 40, राप्ती सोनारीमा 25, डुडुवामा 22 र सबैभन्दा कम नेपालगञ्जमा 18 वटा उजुरी दर्ता भएका छन्। खजुरा गाउँपालिकामा गत आर्थिक वर्षमा विभिन्न विषयका 449 वटा उजुरी दर्ता भएको गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक मन्जु मल्लले बताउनुभयो। ती उजुरी मध्ये 312 वटा उजुरी मिलापत्रमा सहमति भएको उहाँले बताउनुभयो। त्यसैगरी 21 वटा उजुरी माथि सहमति हुन नसक्दा सम्बन्धित निकायमा पठाइएको र 116 उजुरी प्रक्रियामा रहेको संयोजक मल्लले जानकारी दिनुभयो। खजुरामा सबैभन्दा बढी लेनदेन सम्बन्धी उजुरी परेको न्यायिक समितिका प्रमुख विजय चौधरीले बताउनुभयो। जग्गा विवाद, गाली बेइज्जती, फोहोर मैला, घरायसी हिंसा लगायतका विषयमा
उजुरी परेको प्रमुख चौधरीले बताउनुभयो। खजुरापछि धेरै उजुरी दर्ता हुनेमा बैजनाथ गाउँपालिका रहेको छ। बैजनाथ गाउँपालिकाको न्यायिक समितिमा 280 उजुरी दर्ता भएका छन्। बैजनाथमा विभिन्न शीर्षकका 280 उजुरी दर्ता भएको न्यायिक समिति संयोजक निर्मला रोकायाले जानकारी दिनुभयो। न्यायिक समितिहरूले समितिमा परेका उजुरी उप छानबिन गरी छलफल मार्फत न्याय निरूपण गरी विभिन्न समस्या समाधान गर्दै आएका छन्। सहमति हुन नसकेका उजुरीहरूलाई आवश्यक कारबाहीका लागि सम्बन्धित सरकारवाला निकायमा पठाइने गरिएको छ। न्यायिक समिति मार्फत छिटो छरितो रूपमा सेवा पाउँदा सम्बन्धित व्यक्तिहरूलाई सहज भएको छ। बाँकेमा बैंकिङ कसुरीका उजुरी दिनेको संख्या अत्याधिक बढेको छ। आर्थिक वर्ष 2079-80 मा बैंकिङ कसुरीका 305 वटा उजुरी परेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा जम्मा यस्तै प्रकारका 75 वटा उजुरी मात्र परेको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। त्यसैगरी आर्थिक वर्ष 2077-78 मा 14 वटा उजुरी मात्र परेका थिए। बैंकिङ कसुर लगायत आर्थिक लेनदेनका मुद्दाको संख्या बढेको डीएसपी डाँगीले बताउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघका महासचिव चिरञ्जीवी ओलीले आर्थिक संकटले आर्थिक अपराध बढाएको बताउनुभयो। आर्थिक गतिविधिमा जसरी समस्या पैदा भयो त्यसरी नै सर्वसाधारणदेखि ठूलठूला व्यापारी सम्मलाई निराशा बनाएको उहाँको भनाइ छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको आसन्न भदौ 2 गते हुन लागेको निर्वाचनलाई लक्षित गरेर प्रजातान्त्रिक उद्योगी व्यवसायी संघले सचिवालय सञ्चालनमा ल्याएको छ। उक्त सचिवालयको प्रमुख अतिथि एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य अच्युत प्रसाईले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उद्योग वाणिज्य संघलाई हाँक्न व्यवसायी ललित कुमार रौनियारको टिम मात्र सक्षम रहेको बताउनुभयो। रौनियार सहित प्रतिस्पर्धामा उत्रिएका सबैलाई उहाँले अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। सो क्रममा अध्यक्ष पदका प्रत्याशी रौनियारले समग्र उद्योगी व्यवसायीका मुद्दा समस्या र सवाललाई बोकेर आफूहरू चुनावी मैदानमा उत्रिएको बताउनुभयो। आफूहरू निर्वाचित भएपछि उद्योगी व्यवसायीले भोग्दै आएका समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका निवर्तमान वन मन्त्री सुरेन्द्र बहादुर हमाल, निवर्तमान प्रदेश सांसद मोहम्मद याकुब अन्सारी, नेपाली कांग्रेस लुम्बिनी प्रदेश सदस्य कृष्ण सापकोटा चौधरी, कांग्रेस बाँकेका सचिव सुधांशु कोइराला, कोषाध्यक्ष एगे बहादुर बस्नेत लगायत नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता उद्योगी व्यवसायीको सहभागिता रहेको थियो। रूपन्देहीमा लागू औषध हेरोइन सहित 4 जना पक्राउ परेका छन्। सैना मैना नगरपालिका 10 का 26 वर्षीय सुनिल थारू, त्यही ठाउँका 28 वर्षीय जितबहादुर दर्लामी, 25 वर्षीय दिनेश कुमार पुन र कञ्चन गाउँपालिका 5 बस्ने 18 वर्षीय प्रतीक थापालाई हिजो पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सालझण्डीले जनाएको छ। लागू औषध खैरो हेरोइनको कारोबार भइरहेको गोप्य सूचनाका आधारमा सालझण्डी बजारबाट पक्राउ परेका उनीहरूको साथबाट 2560 मिलिग्राम खैरो हेरोइन बरामद भएको प्रहरी निरीक्षक ईश्वर बहादुर थापाले जानकारी दिनुभयो। अब अर्थ समाचार। मौद्रिक नीतिपछि लगातार ओह्रालो यात्रामा रहेको शेयर बजार परिसूचक नेप्से तेस्रो दिन आज पनि घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार नेप्से सूचक 8.11 अंकले घट्दै 2156.20 अंकको बिन्दुमा ओर्लिएको छ। आजसम्म गरी 3 दिनमा 70 अंक माथिले नेप्से सूचक घटेको हो। नेप्से सूचकमा गिरावट आउँदै गर्दा यता कारोबार समेत खस्किन पुगेको छ। नेप्सेका अनुसार आज 8 अंकले घटेको बजारमा 2 अर्ब 43 करोड 25 लाख रुपैयाँ बराबरको 73,79,000 किता शेयर बजारमा किनबेच भएको छ। आज 13 वटा उपसूचक मध्ये फाइनान्स, म्युचुअल फन्ड र अन्य समूहको उपसूचक बाहेक 10 वटा उपसूचक ऋणात्मक भएका छन्। किसान लघु वित्त वित्तीय संस्थाका शेयर धनीले आज अधिकतम 6.96% कमाएका छन् भने
जाल्पा सामुदायिक वित्तीय संस्थाका शेयरधनीले 6.49% गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अल्जेरियाको जंगलमा लागेको डढेलो 3 दिनपछि नियन्त्रणमा आएको छ। डढेलो बस्तीसम्म प्रवेश गर्दा 34 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा आगलागी नियन्त्रणका लागि खटेका 10 सैनिक पनि रहेका छन्। अल्जेरियाको उत्तरी इलाकामा रहेको बेजिया जंगलमा लागेको आगो बस्तीमा प्रवेश गर्दा थुप्रै घरहरू जलेका छन्। सयौं विस्थापितहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। आगलागीमा 193 जना घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 3 दिन अघिदेखि लागेको डढेलो 1000 भन्दा बढी अग्नि नियन्त्रक र विमानको प्रयासमा हाल नियन्त्रणमा आएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार डढेलोका कारण हजारौं हेक्टर जंगल नष्ट भएको छ। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबल 2023 मा स्पेनले जाम्बियालाई फराकिलो अन्तरले हराएको छ। आज बुधबार न्युजिल्यान्डको इडेन पार्कमा भएको खेलमा स्पेनले जाम्बियालाई 5-0 गोलले हरायो। स्पेनका लागि जेनिफर हर्मोसो र अल्वा रेडोन्डोले 2 तथा टेरेसा अल्बेरियाले 1 गोल गरिन्। स्पेन 2 खेलमा 6 अङ्क सहित समूह सी को शीर्ष स्थानमा रहेको छ। जाम्बिया उति नै खेलमा अङ्कविहीन हुँदै पुछारमा रहेको छ। महिला विश्वकप फुटबलमा आजै भएको खेलमा जापानले कोस्टारिकालाई 2-0 गोलले हराएको छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। फाइनल खेल सिडनीमा रहेको स्टेडियममा अस्ट्रेलियामा हुनेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान। नेपाली कांग्रेसका सांसद शर्माद्वारा सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग। अनुसन्धानको प्रक्रियालाई सहज बनाउन राजीनामा दिनुपर्ने सांसद शर्माको भनाई। प्रतिपक्षी नेकपा एमालेद्वारा सुन प्रकरणमा निष्पक्ष छानबिन गर्न माग। सरकारमै रहेका दलहरूका नेताहरूको संलग्नता बिना भन्सारबाट सुन पास गर्न असम्भव हुने उल्लेख। अल्जेरियाको जंगलमा लागेको डढेलो 3 दिनपछि नियन्त्रणमा। डढेलोमा परि 34 जनाको मृत्यु, 193 जना घाइते। र फिफा महिला विश्वकप फुटबलमा जाम्बियालाई हराउँदै स्पेन जित निकाल्न सफल। स्पेनद्वारा जाम्बिया 5-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षक सँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै